महान संघीय गणतान्त्रिक मुलुक तर यसभित्र रहेका आम नागरिक भने हरेक समस्याले आक्रान्त। त्यसैले त काठमाडौँको माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्मको सडक दिनहुँ जसो र्याली र नारा जुलुसले छोपिन्छ। सडकको धुलो र चर्को घाम खेप्न पक्कै पनि कसैको रहर हुँदैन, मात्र आम नागरिकका समस्या समाधानका निमित्त सरकारलाई खबरदारी गर्नु हो। शुक्रबार पनि यो क्षेत्र नारा जुलुस र खबरदारीबाट अछुतो रहन सकेन। राष्ट्रवादी केन्द्र नेपालको आयोजनामा भएको राष्ट्रियता, धर्म, संस्कृति र जनजीविकाको सवालमा राष्ट्रिय पुँजीको सुरक्षा सहित वैदिक सनातन धार्मिक राष्ट्र कायम गरौँ, दलाल राजनीतिक व्यवस्था तथा वित्तीय नीतिका विरुद्ध लडौँ भन्ने नाराका साथ माइतीघर मण्डलादेखि निकालिएको बृहत र्याली र झाँकी सहित नयाँ बानेश्वर पुगेर सभामा परिणत भएको थियो। सभामा स्वागत मन्तव्यका क्रममा राष्ट्रवादी केन्द्र नेपालका केन्द्रीय महासमिति सदस्य रमण श्रेष्ठ जुन स्वतस्फूर्त रूपमा सहभागिता जनाउनु भएको छ, यो राष्ट्रको मायाले यसमा आउनु भएको हो, राष्ट्रको मायाले यसमा पाउनु भएको छ। उहाँहरूलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। साथै विभिन्न धार्मिक गुरुहरू पनि आउनुभएको छ। झाँकी बाजा सहित हाम्रो धार्मिक माताहरू पनि पाल्नु भएको छ। उहाँलाई पनि हामी राष्ट्रवादी केन्द्रले मुरी धन्यवाद दिन चाहन्छौँ। यस कार्यक्रमलाई सफल बनाउनको लागि यहाँसम्म आइदिनु भयो, मुरी धन्यवाद। साथै यो कार्यक्रम यो दलाल पुँजीवादी व्यवस्था विरुद्ध यो नेपाली जनतालाई भिखारी बनाउने नेता राजनीति ठगहरूले लुटेर खाने यो भाँडको रूपमा यो राजनीति संयन्त्र प्रयोग भएको हुनाले राष्ट्रवादी केन्द्र नेपालले आज बानेश्वरमा आएर यो राष्ट्रका ठगहरूलाई चेतावनी दिनको लागि, खबरदारी गर्नको लागि राष्ट्रवादी नेतृत्वहरू यहाँ जमघट भएका छौँ। यहाँहरू जमघट भएर हामीले 7 समितिहरूमा धेरै धन्यवाद। अनि हाम्रो यो कार्यक्रम अन्तिम नभएसम्म निरन्तर रूपमा साथ समर्थन गरिदिनु हुनुका लागि हाम्रो राष्ट्रवादी केन्द्र नेपाल र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई मुरी धन्यवाद दिन चाहन्छु अनि हार्दिक स्वागत गर्न चाहन्छु। साथै नेपालको स्थिति मेटाउन लागेको छ। हामी जनता र पिसा खान चाहिँ नसक्ने अवस्था आएको छ। सम्मान्य प्रधानमन्त्री कर्मचारी पाल्न सकिँदैन, काम कसरी गर्ने पनि भनिरहेको अवस्थामा दलाल राजनीतिक ठगहरूले बाँडी चुनी खानको लागि फेरि अहिले संसदीय व्यवस्था अन्तर्गत चुनाव गराएर हाम्रो देशले ऋण पकाउने, हामीले भिखारी गर्ने जसो उल्लेख गरेको छ। त्यसको लागि हामी खबरदारी गर्न आएको छौँ। अब सम्पूर्ण नागरिकहरूले बोल्नुपर्ने अवस्था आएको छ। त्यसकारण हामीले साथमा पर्नुका निरन्तन गर्नुहोस्। यो व्यवस्था खारिज नगर्सम्म, यो दलाल व्यवस्था खारिज नगर्सम्म घाँस बाँस र कपासको व्यवस्था हामी जनताहरूले नपाएकोसम्म राज्यले सुसूचित गर्न नसकेसम्म हाम्रो राष्ट्रवादी केन्द्र नेपाल अगाडि बढ्दैछ। त्यसमा यो हाम्रो राष्ट्रवादी केन्द्रमा स्वतन्त्र अभियान भएको हुनाले पार्टीको त्याग त्यागेर देश जाति नेपाल जाति भएर सम्पूर्ण नागरिकहरूलाई यही मञ्चबाट भन्न चाहन्छु, आउनुहोस्। यो देशको दोहन हुने अवस्था रहेको छ। नेपालको सनातन धर्म संस्कृति दोहन हुने अवस्था रहेको छ। हुन पनि देश भ्रष्टाचारको चङ्गुलमा नराम्ररी फसेको मात्र छैन, आम नागरिक महँगीको चपेटामा परेका छन्। स्वास्थ्य, शिक्षा सर्वसाधारणका पहुँचमा छैन। देशमा रोजगारीको व्यवस्था नहुँदा कलिला युवाहरू खाडी मुलुकमा होमिन बाध्य छन्। सङ्घीय राजधानी काठमाडौँ हरेक दृष्टिले अस्तव्यस्त छ र त सरकारको कान खोल्न यसरी दिनहुँ सडकको सहारा लिइरहेका छन् भिन्न भिन्न राजनीतिक दलहरू। यसै क्रममा राष्ट्रवादी केन्द्र नेपालले शुक्रबार नै काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा आफ्ना मागसहित ज्ञापन पत्र बुझाएको छ। ज्ञापन पत्रमा समेटिएका बुँदा प्रस्तुत गर्दै राष्ट्रवादी श्रमिक महासङ्घका केन्द्रीय संयोजक किरण देउवा संयुक्त उद्योगी व्यवसायी महासङ्घको तर्फबाट समेत तबसम्ममा उल्लेखित माग राखी जिल्ला प्रशासन कार्यालय मार्फत सम्मानित प्रधानमन्त्रीको कार्यालय, अर्थ मन्त्रालयको अर्थ मन्त्रालय, उद्योग वाणिज्य मन्त्रालय समक्ष यो ज्ञापन पत्र बुझाएका छौं। उक्त मागहरू यथाशीघ्र सम्बोधन नभएमा राष्ट्रवादी उद्योगी व्यवसाय महासंघ लगायत सिङ्गो राष्ट्रवादी केन्द्र नेपाल कडा संघर्षमा उत्रिन बाध्य हुनेछ। यसबाट उत्पन्न हुने सम्पूर्ण परिस्थितिको जवाबदेही नेपाल सरकार लिनुपर्नेछ। यो बेहोरा जानकारीका लागि अनुरोध गर्न चाहन्छौं। हाम्रा मागहरू यस प्रकार रहेका छन्। उत्पन्न आर्थिक संकटका कारण धराशयी उद्यमी व्यवसायी स्वरोजगार ऋणीहरूलाई न्यूनतम 1 वर्षसम्मको कालोसूची तथा लिलामीमा नराख्ने तथा व्यवसाय सञ्चालन गर्न पुरानै ऋणहरूलाई पुनः मूल्याङ्कन गरी थप कर्जाको व्यवस्था गर्नुपर्ने, सम्पत्ति लिलामीको प्रक्रिया गएका व्यवसायीको हकमा पेसा सञ्चालन गरी ऋण दिन सहज वातावरणको व्यवस्था मिलाइदिनुपर्ने। 2, नेपाल सरकारले 0.5%देखि 2%सम्म ब्याज विदेशी ऋण प्राप्त गर्ने भएको तर उद्योगी व्यवसायीहरूलाई बैंक तथा वित्तीय संस्थाले सरको ब्याज दरमा ऋण पूर्वाधार गर्ने गरेकाले अब उपरान्त अधिकतम 6% ब्याज दरमा ऋण उपलब्ध गराउनु पर्ने। 3, लेनदेन अन्तर्गत प्रयोग गरेका वित्तीय कारोबार चेकहरूलाई फौजदारी कानुनको बदला देवानी कानुन अन्तर्गत कारबाही गर्नुपर्ने। 4, वर्तमान वित्तीय संकट हल गर्न रु 5,000 र 1,000 का नोट बन्देज गरी नयाँ नोट सञ्चालन गर्नुपर्ने। यस्तै सभालाई सम्बोधन गर्दै राष्ट्रवादी केन्द्र नेपालका अध्यक्ष चन्द्रबहादुर थापा सागर आज नेपालको अवस्था कस्तो छ हामी सबैले बुझिरहेका छौं, देखिरहेका छौं। आज सिङ्गो देश रहला कि नरहला भन्ने अवस्थामा पुगिसकेको छ। गण्डकी, महाकाली, कोशी मात्र नभई लिपुलेक समेत बेचिसकेका छन्। त्यति मात्र होइन, हाम्रो धर्म संस्कृति समेत बेचिसकेका छन्। आज यो देशको वैदिक सनातन धर्म संस्कृतिलाई बेचेर क्रिश्चियन स्टेट बनाउने योजनामा लागिपरेका छन्। एकातिर दलाल भ्रष्टहरूले हाम्रो देशका सम्पूर्ण जनसमुदायलाई बेचिरहेका छन्, भूगोल बेचिरहेका छन्, तर नेपाली जनतालाई मकै बेचेर पनि खान नदिने अवस्थामा पुर्याएका छन्। यो स्थितिको पक्षमा बोल्ने कोही पनि छैन, राष्ट्रघातको धर्मघातको विरुद्धमा बोल्ने कोही पनि छैन। कारण के हो त? कारण एउटै मात्र हो, यी सबै विदेशीहरूका दलाल भइसकेका छन्। तिनै दलालहरूले सत्ता चलाएका छन्। दलालहरूले चलाएको सत्ता अब राष्ट्रवादीको हातमा ल्याउनु पर्छ भन्ने सोच सहित राष्ट्रवादी केन्द्र नेपालले आफ्ना योजनाबद्ध ढङ्गले विषयवस्तु अगाडि सारिरहेको छ। चुनावबाट नेपाली जनताको जो आवश्यकता छ त्यो आवश्यकता पूर्ति गर्ने सत्ता प्राप्त हुँदैन। यो सत्ता भनेको, यो व्यवस्था भनेको, यो संविधान भनेको राष्ट्रघाती र धर्मघाती हो भन्ने कुरा प्रश्न हुँदाहुँदै पनि केही धर्म मान्छे भन्नेहरू, संहिता खारेज गर्नुपर्छ भन्नेहरू फेरि यिनी दलालहरूको, यिनै धर्म विरोधी राष्ट्र विरोधीहरूको तलुवा चाट्दै यही असफल संविधानको पछाडि लागेर चुनावको हुई बच्चा मचाउँदै हिँड्ने देख्दाखेरि मलाई आज लाज लागेको छ। जो दलालहरूले यो सत्तामा सहभागी हुने चुनाव लड्ने उनको धर्म हो। जसले व्यवस्था र संविधान मान्दैन भन्छन् ती मान्छे नै फेरि चुनावको पछाडि लाग्दै हेर्दाखेरि आज आम जनता तिनछाक परेको छ। म यही मनबाट उद्घोष गर्न चाहन्छु, यो व्यवस्थालाई बहिष्कार गर्ने र राष्ट्रवादी सत्ता कायम गर्ने, यो धर्म विरोधी सत्तालाई खारेज गर्ने र धार्मिक राष्ट्र कायम गर्ने हो भने यो व्यवस्थाबाट अङ्गीकार गरिएको चुनावी प्रणालीमा उम्मेदवार बन्नु हुँदैन। उम्मेदवार बन्ने मात्र होइन, भोट हाल्नु पनि हुँदैन। जो जसले यो व्यवस्थालाई चुनावमा सहभागी भएर सहयोग गर्छन्, ती चुनावमा उठ्नेहरूलाई भोट हाल्छन्, ती सबै राष्ट्रघाती र धर्मघाती भन्ने घोषणा यही मनबाट गर्न चाहन्छु र आजको कार्यक्रमबाट यही सन्देश पनि दिन चाहन्छु। अब अझै यो व्यवस्थालाई हामीले राख्ने हो भने हामी छिटोभन्दा छिटो विदेशीको गुलाम हुने अवस्थामा पुगेको हुँदा आम नेपाली जनसमुदाय यो सत्तालाई ढाल्नको लागि चुनावमा होइन, सडकबाट यो दलाल व्यवस्थाको अन्त्य गर्ने, यो दलाल धर्म राज्यको अन्त्य गरी वैदिक सनातन धर्म जस्ता काम गर्ने उद्देश्य नै राष्ट्रवादी केन्द्रको उद्देश्य हो र मलाई लाग्छ अहिले जो चुनावको हाउभाउसँग सुरु गरेको छ यो अन्तिम रात्रि भोज हो। यो अन्तिम रात्रि भोजमा केही मान्छे रमाएका छन्, केही मान्छे मजेका छन्, त्यही अन्तिम रात्रि भोजमा पनि केही प्रभावित भएर जनसमुदाय लाग्न सक्छन्। म यही मनबाट उद्घोष गर्न चाहन्छु अब आउने संसदीय चुनाव आम बहिष्कारको रूपमा सहभागी गराउने र 51% जनसमुदायले मतदान बहिष्कार गर्ने र सिङ्गो चुनाव गर्ने असफल बनाउने विदेशी नजरमा यो व्यवस्था असफल भयो भन्ने इङ्गित गर्ने आम नेपाली जनसमुदायलाई अपिल पनि म यही मनबाट गर्न चाहन्छु। आज नागरिकता विधेयक आयो। यो नागरिकता विधेयक कसका लागि आयो? त्यो साँच्चै नागरिकता नपाएका नेपाली जनताका लागि आएको हो वा यी दलाल सत्ताका नाइकेहरूलाई बार्गेनिङ गर्नको लागि ल्याइएको नागरिकता विधेयक हो। हामी राष्ट्रवादी केन्द्रको तर्फबाट के भन्न चाहन्छौँ भने कुनै पनि नेपाली नागरिकहरूले नागरिकता पाउनुपर्छ, नागरिकताबाट वञ्चित हुनु हुँदैन। तर आज नागरिकता विधेयकको नाममा विदेशीहरूलाई नागरिकता दिँदै नेपाललाई खुदीकरण गर्ने योजनामा जो दलाल सत्ता लागिरहेको छ त्यसको घोर भर्सना गर्न चाहन्छौँ। म यही मन्त्रबाट उद्घोष गर्न चाहन्छौँ, यदि तिमीलाई साँच्चै नेतृत्व छ भने इस्लामीय शक्तिलाई तिमीले अधिकार देऊ, एउटा आयोग निर्माण गर र वास्तविक नेपाली नागरिकहरू चाहे मधेसका नागरिक, चाहे पहाडका नागरिक, चाहे हिमालका नागरिक, सबै नागरिकहरूले नागरिकता पाउनुपर्छ। त्यसको पक्षमा फेरि राष्ट्रवादी केन्द्र नेपाल छ। तर नागरिकता विधेयकको नाममा विदेशी शक्ति केन्द्रहरूसँग बार्गेनिङ गर्ने र करोडौं रुपैयाँ भ्रष्टाचार गर्दै सिङ्गो देशलाई गुलाम बनाउने योजनामा बिल्कुल राष्ट्रवादी केन्द्र छैन भन्ने विषय अवगत गराउन चाहन्छौँ। यही मञ्चबाट म अर्को विषय के अवगत गराउन चाहन्छु भने यो सत्ता कति राष्ट्रघाती छ, यो व्यवस्था कति राष्ट्रघाती छ। आज कयौं धार्मिक क्षेत्रमा रहेका गुरुहरूलाई पनि मैले यही भन्ने गर्छु, हामी यो देशका वैदिक सनातन धर्म संस्कृति मान्नेका सन्तान, हिन्दूहरूका सन्तान, बुद्धिस्टहरूका सन्तान, किराँतीहरूका सन्तानलाई आज मुस्लिम र क्रिस्चियनको देशमा प्रत्येक दिन 3500 का दरले बेचिरहेको छ। त्यस्तो व्यवस्थामा सहभागी हुनेहरू कसरी धार्मिक हुन्? कसरी धर्मको रक्षा गर्न सकिन्छ? यदि यो देशको धर्म संस्कृतिको रक्षा गर्ने हो भने त्योभन्दा अगाडि यो देशका नागरिकहरू यही देशमा बाँच्न पाउने अवस्थाको ग्यारेन्टी गर्नुपर्छ। यही भने राष्ट्रवादी केन्द्रको त्यो कतिखेर हुन्छ जतिखेर शिक्षा स्वास्थ्य निशुल्क रोजगारको ग्यारेन्टी नेपालमा हुनेछ त्यतिखेर मात्रै हाम्रो धर्म संस्कार संस्कृति सभ्यता र पहिचानको रक्षा हुने गर्छ। तर अहिलेको दलाल सत्ताले यहाँका सारा आधुनिक दलाल सत्ताले यहाँको जमुनलाई आधुनिक मरुभूमि बनाएको छ, युवाहरूलाई विदेशीको दास बनाएको छ, सिङ्गो धर्म संस्कृतिलाई क्रिस्चियनकरण गर्दै यो देशलाई सदाको लागि गुलाम बनाउने योजनामा यो व्यवस्था आएको हुँदा, यो संसदीय दलाल राजनीतिक सत्ता आएको हुँदा यो सत्ता भत्काउनको लागि चुनावबाट होइन अहिंसात्मक शान्तिपूर्ण सङ्घर्षबाट राष्ट्रवादी केन्द्र अगाडि बढेको हुँदाखेरि राष्ट्रवादी केन्द्रको अगाडि पछाडि गोलबन्द हुँदै यो दलाल सत्ताको अन्त्यसँगै राष्ट्रवादी सत्ता स्थापना गर्ने उद्देश्य चाहिँ सङ्घर्षको उद्देश्य राष्ट्रवादी केन्द्र नेपालले गर्न खोजिरहेको छ। आज राष्ट्रवादी केन्द्र नेपालले के भन्यो? राष्ट्रवादी केन्द्र नेपालले के भन्यो भने झन्डै 80% हामी हिन्दूहरू छौँ र बुद्धिस्ट र किराँती गर्दाखेरि 92% हामी वैदिक सनातन धर्म संस्कृति मान्ने ओमकार परिवार छौँ। तर आज यो देशका दलालहरूले मलाई लाग्छ 3-4% विदेशी धर्मका प्रभावमा परेर डलरको कलमा प्रभावित भएर आज यो देशलाई धर्म निरपेक्षता बनाइएको छ। आज यो देशलाई धर्म निरपेक्षता बनाइएको मूल कानुन संविधान बनाइएको छ। त्यही संविधानलाई मानेर चुनाव लड्नेहरू कसरी धार्मिक हुन्? कसरी धार्मिक भन्ने मलाई इतिहास राम्ररी थाहा छ। जब ज्ञानेन्द्र राजाले चुनाव गराए अहिलेका राजनीतिक दलहरूले चुनाव बहिष्कार गरे। तर आज आज कुनै दलाल दलहरूले चुनाव गराउँदैछन् आफूलाई राष्ट्रवादी भन्ने, आफूलाई धार्मिक भन्ने, आफूलाई संविधानका विरोधी भन्ने। तर यिनै दलालहरूका पछि पछि लागेर चुनाव लड्नेहरू के तर्कमा जनतालाई भ्रममा पार्न हिँडिरहेका छन्? मलाई लाग्छ अब नेपाली नेपाली जनता भ्रमित हुने छैनन्। यो दलाल संविधान र दलाल व्यवस्थाको पछाडी लागेर चुनाव जितेर केही मान्छेलाई रोजगार दिने कुरामा नेपाली जनता सहमत छैनन्। नेपाली जनताले के भन्छ भने अहिलेसम्मको जति सत्ता परिवर्तन भए संघर्षबाट भयो। त्यस्तै नेपालमा राष्ट्रवादी सत्ता र वैदिक सनातन धार्मिक राष्ट्र कायम गर्नु हो भने अहिंसात्मक शान्तिपूर्ण संघर्षबाट मात्रै सम्भव छ। त्यो बाहेक अरू सबै भ्रम हो। म यही मनबाट उद्घोष गर्न चाहन्छु, कुनै पनि जनसमुदाय भ्रमित नहुनुहोस्, यो सत्ताको वरिपरि नलाग्नुहोस्। यसले तपाईँ हामीलाई कठोर बनाउँदै विदेशीको गुलाम बनाउँदैछ। आजबाट उद्घोष गरौँ, यो देशको राष्ट्रको रक्षा गर्न, धर्म संस्कृतिको रक्षा गर्न अब संघर्षबाट मात्रै सम्भव छ। यी दलालहरूलाई छिटोभन्दा छिटो सिंहदरबारबाट लखिनुपर्छ भन्ने उद्घोषका सहित राष्ट्रवादी केन्द्र नेपाल अगाडि बढिरहेको छ। त्यसै गरी आज संहिताको बारेमा चर्चा चलिरहेको छ। संहिता किन ल्याइयो? संहिता ल्याउनको पछाडि मूल तीनटा कारण छन्। एउटा कारण नेपाली जनतालाई विभाजित गर्नको लागि ल्याइएको संहिता हो। अर्को कारण सिंह आफ्ना राजनीतिक दलका कार्यकर्तालाई रोजगार गराउनको लागि, तलब खुवाउनको लागि, भ्रष्टाचार गर्नको लागि संहिता ल्याइएको हो। त्यति मात्रै होइन, केन्द्रीकृत र एकीकृत राज्य प्रणाली राज्य सत्तालाई विघटन गर्ने, विभाजन गर्ने र सिंह देशलाई टुक्रा टुक्रा बनाउने योजना सहित संहिता आएको हुँदाखेरि राष्ट्रवादी केन्द्र नेपालले संहिता सहित अहिलेको राजनीतिक प्रणाली, अहिलेका राजनीतिक दल, अहिलेका राजनीतिक नेताहरूलाई अब मकै बेच्नेहरूलाई लखट्ने होइन, अब तरकारी बेच्नेहरूलाई लखट्ने होइन, विदेशीका तलो खाएर राजधानीमा बसेर शासन गर्ने विदेशीहरूका दलाल एजेन्टहरूलाई राजधानीबाट लखट्ने दिन सुरु भएको छ। यही प्रयास गर्न राष्ट्रवादी केन्द्र नेपाल अगाडि बढिरहेको छ। मलाई लाग्छ आज नेपाली जनताको अवस्था कस्तो भइरहेको छ, आज व्यवसायीहरूको अवस्था कस्तो भइरहेको छ, आज अर्थतन्त्रको अवस्था कस्तो भइरहेको छ, आज करोड करोडका मालिकहरू, राष्ट्रिय पुँजीपतिहरू आज लुकेर हिँड्न परेको छ, मोबाइल स्विच अफ गरेर हिँड्न परेको छ। केही दलालहरूले, केही भ्रष्ट राजनीतिक नेताहरूले नेपाली नोट लुकाएका छन्। म यही मनबाट उद्घोष गर्न चाहन्छु, नेपालका 500 र 1000 नोट कहाँ गए? आज न खोलाले बगाएको छ, न आगो लागेको छ, न गाई भैँसीले खाएका छन्। कहाँ गए जति 500 र 1000 नोट? पेनमा पनि छैन, सहकारीमा पनि छैन, नेपाली जनताको हातमा पनि छैन। भनेपछि यी नोटहरू यिनै दलालहरूले पुँजाएर राखेका छन् र आज आर्थिक मन्दी बनाउने सम्पूर्ण औद्योगिक व्यवसायीहरूलाई आज ब्याङ्किङ कारोबार वा लेनदेनको कारोबार फौजदारी अभियानभित्र बनाउँदै सबैलाई जेल हाल्ने, गरिब निमुखा बेरोजगार युवाहरूलाई रोजगारको नाममा विदेश पठाउने, अलिअलि स्वरोजगार गरेर व्यवसाय गरेर जीवन धानेका राष्ट्रको अर्थतन्त्र धानेका व्यवसायहरूलाई ठग बनाएर वा फौजदारी अभियोग लगाएर जेल हाल्ने र धर्म मान्नेहरूलाई शैतान भनेर नखट्ने। त्यसपछि यो देशलाई सजिलै एक थोपा डलर पनि नबगाइकन यो देशलाई विदेशीको हातमा सुम्पिने जुन षड्यन्त्र गरिरहेका छन्, राष्ट्रवादी केन्द्रले यही खबरदारी गर्न चाहन्छ। आवश्यकता पऱ्यो भने लाखौं नेपालीहरूले रगतको खोलो बनाउने छन्, तर हाम्रो देश जोगाइ खानेछौँ, हाम्रो धर्म संस्कृति जोगाइ खानेछौँ। फेरि पनि बलभद्रका सन्तान हौ, भट्टी थापाका सन्तान हौ, भीमसेनका सन्तान हौ। देशमा धेरै पटक संविधान बन्यो, हामी पनि समाहित भयौँ, जानकार रह्यौँ। यो देशमा व्यवस्था छ त? केही सम्भ्रान्त राष्ट्रघाती राष्ट्रद्रोही प्रपञ्च, केही पञ्च ठगहरूको नितान्त तिनका हातमा केन्द्रीकृत छ र यो देशको सम्पूर्ण अर्थव्यवस्था, देशको नीति विधि विधान सबै न त जनताको पक्षमा छ, न त देशको पक्षमा, न धर्मको पक्षमा छ। नेपालमा जुन व्यवस्था छ यो लोकतान्त्रिक गणतान्त्रिक राज्य व्यवस्था बिल्कुल छैन। अबको निर्वाचनमा घोषणा पत्र होइन, ठग पत्र लिएर आउँदैछन् हरेकको घर घरमा र हात हातमा राजनीतिक दलहरू। आजसम्म जसरी ठग्दै आएका छन् यो अन्तिम ठगाई हुनेछ र निर्वाचन पनि अन्तिम नौटङ्की हुनेछ। राष्ट्रवादी पर्यटन व्यवसायी महासङ्घका इन्चार्ज तेज नारायण पौडेल। भोट पनि धेरै हालियो, धेरै संविधान चाहिने बनाउने विषयवस्तुमा हामी पनि समाहित भयौँ। मलाई लाग्छ 2004 सालबाट 2072 सालसम्म यो देशमा 7 पटकसम्म संविधान नयाँ संविधानहरू बनिसके र 2007 सालको क्रान्तिपछि 2079 सालको वर्तमान अवस्थासम्म यो देशमा कुन व्यवस्था छ त भन्ने विषयमा थोरै 2 शब्द भन्न चाहन्छु। यो देशमा व्यवस्था छ त केही सम्भ्रान्त अभिजात्य एउटा बदमास एउटा राष्ट्रद्रोही राष्ट्रघाती परपञ्च केही पञ्च ठगहरूको चाहिँ नितान्त उनको हातमा केन्द्रित छ। यो देशको व्यवस्था यो देशको सम्पूर्ण अर्थव्यवस्था यो देशको नीति यो देशको विधि विधान सबै र न त जनताको पक्षमा छ न देशको पक्षमा छ न धर्मको पक्षमा छ र न त राष्ट्रको पक्षमा छ। कसैको पक्षमा छैन। कसैको पक्षमा छ भन्ने भ्रम छ भने कि यो दलालसँग नजिक भएका मान्छेहरूको पक्षमा जाने उनीहरूले जाने छ यो देश चाहिँ देशको पक्षमा छ भन्लान् कि त भोलि सम्भावना केही खाउला पिउला भन्ने आशा बोकेकाहरूले यो लोकतान्त्रिक व्यवस्था हो भनेर यो व्यवस्थाको वकालत गर्ला। म भन्छु नितान्त नेपालमा जुन व्यवस्था छ यो लोकतान्त्रिक गणतान्त्रिक राज्य व्यवस्था बिल्कुल छैन। मेरो ठमाइमा यो दलाल संसदीय पुँजीवादी राज्य व्यवस्था हो। लोकतान्त्रिक व्यवस्था भनेको लोक कल्याणकारी राज्य व्यवस्था हो। लोक कल्याणकारी राज्य व्यवस्था भनेको सही सलामत रूपमा जनतालाई जनताका आकांक्षा आवश्यकता समस्याहरूलाई सम्बोधन गर्ने व्यवस्था हुनुपर्ने हो। राष्ट्र बलियो समृद्ध हुनुपर्ने हो। हरेक जनताका समस्याहरूलाई समाधान गर्ने नीति नियम बनाउनु पर्ने हो। संविधान त्यसमा जोडिएर बन्नुपर्ने हो। कानुन त्यसका पक्षमा जोडिएर बन्नुपर्ने हो। यसकारण यी कुनै पनि विषयवस्तु कानुन नीति नियम संवैधानिक अङ्गहरू हरेक यो व्यवस्थासँग जोडिएका हरेक विधि विधानहरू जनतासँग जोडिएका छैनन्, देशसँग जोडिएका छैनन्, धर्मसँग जोडिएका छैनन्, राष्ट्रसँग जोडिएका छैनन्। यसकारण यो नितान्त यो संसदीय दलाल पुँजीवादी राज्य व्यवस्था हो। यो न त गणतान्त्रिक राज्य व्यवस्था हो न लोकतान्त्रिक राज्य व्यवस्था हो न प्रजातान्त्रिक राज्य व्यवस्था हो। बिल्कुल यो भ्रमबाट हामी पहिला मुक्त हुनु जरुरी छ। अब चुनावको नजिक आइरहेको छ। चुनावमा यहाँहरूलाई अब यिनीहरूका घोषणापत्र होइन, यिनीहरूले ठगपत्र लिएर आउँदैछन्। हर घरमा हरेकको हातमा यिनीहरूले ठग्ने प्रपञ्च जाल बन्दै ठगपत्रहरू लिएर आउँदैछन्। आजसम्म जसरी ठगे यिनीहरूले ठग्दै आएका छन्। अब यो अन्तिम ठगाइ हुनेछ। राष्ट्रवादी केन्द्रको विचारमा हाम्रो हामीले विश्लेषणात्मक समीक्षा गर्दा यो अन्तिम ठगाइ हुनेछ। यो 79 सालको चाहिँ यो चुनावी नौटङ्की यो अन्तिम नौटङ्की हुनेछ। यसपछि कुनै हालतमा कुनै अर्को चुनाव नेपालमा बिल्कुल हुने छैन। यसमा हामी क्लियर राष्ट्रवादी केन्द्र क्लियर। अब 2004 सालबाट 2079 सालसम्म 7 पटकसम्म यो देशमा संविधान बने। त्यो संविधानले जनतालाई के दियो? धर्मको पक्षमा के गर्यो? जनताको पक्षमा के गर्यो? हरेक विधि विधानहरू कस्ता बने भन्दा नितान्त देशको पक्षमा नभएको हुनाले अब पुनः यहाँ माटोमा जोडिएको क्रान्ति चाहिने मुलुकले मागेको छ। धर्मसँग जोडिएको क्रान्ति मागेको छ। जनताको चाहिने आवश्यकतासँग जोडिएको क्रान्ति मागेको छ। यो देशमा धर्म संस्कार संस्कृति र समाजको कल्याणको हेतु यो देशमा चाहिने फेरि माटोले क्रान्ति मागेको छ। अहिलेसम्म भएका क्रान्तिहरू भ्रामक क्रान्तिहरू भए। यो विदेशीहरूको चाहिने एउटा चङ्गलमा उनको आशयमा उनीको फाइदामा चाहिने क्रान्तिहरू भएका रहेछन्। यसमा राष्ट्रवादी केन्द्र क्लियर भएको छ। अब यो माटोले क्रान्ति मागेको छ। यस माटोमा जोडिएर नेपाली जनताले आफूलाई एकचोटि चाहिने क्रान्तिकारी बन्नु छ। क्रान्तिकारी भन्नु छ आफूलाई र कुनै ठगहरूको चाहिने एउटा चाहिने उसमा एउटा उनीहरूको चाहिने कुनै किसिमको लहरमा लाएर उनको पछाडि यो देशको चाहिने गद्दारी चाहिने हामीले गर्ने छैनौँ। हाम्रो हातले फेरि यिनलाई शासकीय स्वरूपमा चाहिने सिंहदरबार पुर्याउनुको लागि हाम्रा हात चुठा बनाउने छैनौँ। हाम्रा हात अपराधी बनाउने छैनौँ। यिनलाई कथनको नाति कुनै हालमा पनि यिनीहरू बेहतर हुने पनि यिनको बार हामीले विरोध गर्नेछौँ। अब म थोरै पर्यटन क्षेत्रसँग जोडिएर थोरै 2 मिनट केही भन्न चाहन्छु। पर्यटन चाहिने क्षेत्रसँग म आफू पनि जोडिएको हुनाले र देशको हरेक चाहिने क्षेत्र समृद्धिका आधारहरूमध्ये पर्यटन क्षेत्र चाहिने प्रमुख आधार भएको हामीले ठहर गरेका छौँ, समीक्षा गरेका छौँ। जसमा अत्यधिक लगानी पनि गर्नु पर्दैन। देश बङ्गाल भएर खुला टेकेर तारपल्टेको अवस्थामा देशको उठान आर्थिक क्षेत्रमा उठान गर्ने विषयवस्तु पर्यटन क्षेत्र रहेको हुनाले इतिहासमा समीक्षा गर्दा सोभियत सङ्घमा 2 पटक चाहिने आर्थिक क्रान्ति भयो, चौपट भयो, कोल्याप्स भयो। त्यसमा 2 पटकसम्म कोल्याप्स हुँदा त्यहाँ पर्यटन क्षेत्र नै उकासेको छ। अब गएर चाहिने श्रीलङ्का अब पर्यटन क्षेत्र 3 वर्षसम्म चाहिँ धराशय भएको थियो। आर्थिक कङ्गाल हुन गयो। यसै कारण अब चाहिने चीनमा चाहिँ 2 चोटि क्राइसिस भएको छ, आर्थिक क्राइसिस भएको छ। त्यसमा पर्यटन क्षेत्रले उकास्नमा समृद्ध बनाउनमा अहम भूमिका खेलेको छ। सिंगापुर भएर जाने दुबई, त्यसपछि थाइल्याण्ड का प्रयोग जाने आर्थिक क्षेत्रका चाहिँ मेरुदण्ड भनेका पर्यटन क्षेत्रै हुन्। संसारमा मैले भन्छु उत्कृष्ट पूर्वाधार हेर्न जाने जोडिएको देश भूगोल भनेको नेपाल नै हो। यहाँ सांस्कृतिक पर्यटनहरू 2.5 अरब जाने संख्यामा रहेको आस्थासँग जोडिएका यहाँ सांस्कृतिक धरोहरहरू छन्। यहाँ एउटा हिमालय श्रृङ्खला छ, पर्वतीय श्रृङ्खला छ, यहाँ एउटा मधेस र चाहिँ एउटा जाने तराई श्रृङ्खला छ। यी हरेकसँग जोडिएका सांस्कृतिक जाने पर्यटनहरू हिमालयन पर्यटनहरू, पहाडी पर्यटनहरू, यहाँ धर्म क्षेत्रसँग जोडिएका पर्यटनहरू र भूगोलसँग जोडिएका पर्यटनहरू मार्फत यहाँ खरबौं खरब आम्दानी हुने सम्भावना देखिएको हुनाले पर्यटन क्षेत्रमा रहेर धराशायी हुनुभएका सबै जाने अभियन्ताहरू र सबै जाने उद्योगपतिहरूलाई म विश्वास गराउन चाहन्छु। राष्ट्रवादी केन्द्रको सत्ता हातमा 3-4 वर्षभित्रमा पर्नेवाला छ, 3 वर्षभित्रमा पर्नेवाला छ। आज देशले फेरि एउटा नयाँ परिवर्तन मागेको छ। आज हाम्रो धर्म संस्कृतिमाथि चोटिलो प्रहार भएको छ। के आजको अवस्थाको लागि गणतन्त्र ल्याइएको हो त? अब देशमा सांस्कृतिक क्रान्ति हुन जरुरी छ। आज नेपाली राजनीतिक स्वार्थको व्यापारमा गुज्रिरहेको छ। दलाल नेतृत्वहरूबाट अब धर्म संस्कार बच्नेवाला छैन, यो देश बच्नेवाला छैन। वैदिक सनातन धार्मिक महासङ्घका अध्यक्ष द्रोण सुवेदी। देशले फेरि एउटा नयाँ परिवर्तन मागेको छ कि छैन? आज नेपाली जनताले चाहेको जस्तो जीवनशैली भएन। यो हाम्रो रहर होइन। आन्दोलन गर्नु, सडकमा आउनु, धुलो खानु, यो हाम्रो रहर होइन। आज हामी बाध्य भएका छौँ, किनभने आज हाम्रो धर्म संस्कार संस्कृतिमाथि चोटिलो प्रहार भएको छ। आज आम नागरिक, नेपाली नागरिक यत्रो 62-63 सालको जनआन्दोलनमा त्यत्रो ठुलो त्याग गर्यो। कतिले परिवार गुमाए, कतिले घरबार गुमाए, कतिले आफ्नो देशै छोड्नु पर्यो, कतिको दिल्लीवास भयो। त्यत्रो ठुलो त्याग गर्न ल्याएको गणतन्त्र, लोकतन्त्र आज यदि चाहिँ आर्थिक दास देशलाई बनाउनको लागि ल्याएको हो हामीले गणतन्त्र? आज हाम्रो धर्म संस्कार संस्कृति बेच्नका लागि ल्याएको हो यो गणतन्त्र? त्यस कारणले एउटा आन्दोलन अब सांस्कृतिक क्रान्ति हुन जरुरी छ। त्यसको नेतृत्व राष्ट्रवादी केन्द्र नेपालले गर्छ। अब यदि यो समाजलाई एउटा सभ्य समाज निर्माण गर्ने हो भने, एउटा नवीन समाज निर्माण गर्ने हो भने सबै धार्मिक नागरिकहरू, उद्योग व्यवसायीहरू, सारा नेपाली जनसमाजले खोजेको विचार अहिले हामीले लिएर आएका छौँ। सबैलाई यस समर्थनमा आबद्ध हुनका लागि म यसै कार्यक्रम मार्फत सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। किनभने आज हाम्रो नेपाललाई निर्माण गर्ने मुख्य आधारै समाप्त भएको छ। पारस्परिक सद्भाव छैन, एउटा व्यक्तिगत चाहिँ सहयोगको भावना छैन मानिसहरूमा। यदि स्वार्थ केन्द्रित व्यापार जस्तो एउटा नाफा घाटामा मात्रै मैले कति पाउने, तैँले कति पाउने भन्ने यस्तो स्वार्थमा आज नेपाली राजनीति प्रवेश गरेको छ। आज नेपाली राजनीतिक दलका नेताहरू प्रवेश गरेका छन् भने यस्ता राजनीतिक दलाली नेतृत्वहरूबाट अब धर्म संस्कार बच्नेवाला छैन। अब खुलेर सङ्घर्षमा आउनुपर्छ। यी दलाल राजनीतिक दलहरूबाट कसैको संरक्षण हुँदैन। व्यवसायी, धर्म, संस्कृति लगायत सबैको संरक्षणका लागि राष्ट्रवादी सत्ता बाहेक अरू सबै बेकार छन्। आजैबाट विद्रोहको नारा, आन्दोलनको नारा, परिवर्तनको नारा, राष्ट्रवादी सत्ताको नारा, वैदिक सनातन धर्म, राष्ट्रको नारा लगाउँदै जसले चुनाव लड्दैछु भन्न आउँछ त्यस्तालाई देशबाटै लखेट्नुपर्छ भन्ने आशयका साथ लगत्तै केन्द्रले सशक्त आन्दोलनको घोषणा गर्ने जनाएको छ। के साँच्चै यी जोशीला आवाजहरूले देशको लागि निकास देला त? ओमकार टेलिभिजनका लागि क्यामेरामा ओम गुडाछोकीका साथ शान्ता लम्साल, बानेश्वर, काठमाडौँ।